Good morning, guys. र मरेर तरेर थाकेर जसरी भए पनि यसरी चामल हातमा बोकेर गलेर थकान महसुस हुँदै हामी यहाँ नेथाम 2000 मिटर लेखेको ठाउँमा आइपुगेका छौँ। यहाँदेखि चाहिँ उकाल जानुपर्छ होला सायद, हामी सायद अब चाहिँ नजिक आइपुगेको छौँ जस्तो लाग्न थाल्यो हामीलाई। लेट्स सी, हेरौँ अब के हुन्छ। फाइनली हामी चाहिँ एकदम यति दुःख गरेर भ्यूको बाटो यस्तो उकालो चढेर चाहिँ हामी आइपुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ तपाईँले नेथामको भ्यू हेर्नु तपाईँहरूले, पारिपट्टि हेर्नुहोस् हिमालय, हिमाल एकदमै हिउँ परिरहेको छ, मजा आइदिइरहेको छ सबैहरूलाई। जति खुट्टा दुखेको थियो त्योभन्दा बेसी नै हामीलाई खुसी लागिरहेको छ अहिले चाहिँ। भन्नै पर्दा हल्का भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। आगो तातै अब भात सात खानु पऱ्यो हो, त्यसको लागि दाउरा पनि खोज्नुपर्ने हुन्छ तपाईँहरूले। यहाँ आएर ध्यान राख्ने कुरा हुन्छ, दाउराहरू चाहिँ एकदम एभाइलेबल भएर यस्तो प्लास्टिकहरू अब नडराइ हुँदैन,
के गर्नु पोजिसन हुन्छ भनेर हुन्छ भन्छ हुँदैन हो त्यस्तै अब दाउराहरू काट्नुपर्छ भात पकाएर खाएर अब फर्दर भ्युजी तपाईँहरूलाई म एकछिनबाट या बादमा र भोलि माथि भन्न सक्छु तपाईँहरूलाई. वेलकम टु नेदाम गाइस. हामी फाइनली आइपुगेका छौँ. अब भोलि पनि सायद यो अब यो तुवालो यो फगी लागेन भने चाहिँ भोलि पनि गर्छौँ होला सायद. तर आज चाहिँ यसो पूजा मात्रै गर्न आएको हेरौँ माथि अब को कुन भगवान्को मूर्ति रहेछ हेर्नेछौँ. हामी पनि पूजा नै गर्नेछौँ. भोलि वेदर क्लियर भयो भने चाहिँ हजुरहरूलाई यहाँको हामी चाहिँ यहाँ भिडियो गर्नेछौँ. तपाईँ एकदमै हिउँ परेको माउन्टेनहरू लिएर हेर्न सक्नुहुन्छ तपाईँहरूले. यता चाहिँ पुरा फगी लागिरहेछ, राम्रो देखेको छैन भ्यू. जुत्ता फुकालेर जानुपर्छ यहाँदेखि. भिडियो लन्च गर्दैन नि भित्रसम्म रहेछ नि ऊ हेर, परसम्म छ. पर नजानु भन्थ्यो लप्चु मान्ने. किन भित्र भाँसिन्छ अरे. Later, no?